हामीले ए बी ट्रान्सपोज गर्न खोज्दैछौँ फर्स्टमा हो। फर्स्टमा ए बी प्रडक्ट फाइन्ड गर्ने, आएको प्रडक्टको ट्रान्सपोज गर्दैछौँ, त्यो कुरा याद गरिराख है। मल्टिप्लाई कसरी गर्यौँ यसमा, यो कम्प्याटिबल छ कि छैन फर्स्टमा त्यो चेक गर्ने। कम्प्याटिबिलिटी कसरी चेक गर्ने रहेछ, फर्स्ट मैट्रिक्सको अर्डर 3/2, सेकेन्ड मैट्रिक्सको अर्डर 2/3, भित्रको नम्बर इक्वल छ भने कम्प्याटिबल। त्यसपछि फाइनली एबी को प्रडक्ट जुन ए र बी को प्रडक्ट मैट्रिक्स आउँछ त्यसको अर्डर कति हुन्छ 3/3, छेउछेउको नम्बर है। त्यसपछि यो कसरी आयो, रो फर्स्ट मैट्रिक्स को रो र सेकेन्ड मैट्रिक्स को कलम मल्टिप्लाई गर्ने, करेस्पोन्डिङ 1 into 3 2 into 6 यो भयो। त्यसपछि रो इन्टु कलम सेकेन्ड कलमलाई 1 into 5 plus 2 into -2। त्यसपछि थर्ड एलिमेन्ट रो इन्टु कलम 1 into 9 plus 2 into 1। ल अब यो फर्स्ट रो को एलिमेन्टहरु भयो। अब सेकेन्ड रोमा यो सेकेन्ड रो छ नि, सेकेन्ड रोले सेकेन्ड रो बनाउँछ। अब 3 6 into 3 6 गर्ने कति हुन्छ हेर त, 3 into 3 plus 6 into 6। नेक्स्ट एलिमेन्ट कति हुन्छ होला, 3 into 5 plus 6 into -2, 3 6 into 5 -2 गर्ने, रो इन्टु कलम हो। सेकेन्ड रो इन्टु थर्ड कलम 3 into 9 plus 6 into 1। त्यस्तै अब थर्ड रो इन्टु कलम मल्टिप्लाई गर्ने, थर्ड रो 5 8 into 3 6 गर्ने, 5 into 3 plus 8 into 6, 5 into 3 plus 8 into 6 यो इन्टु यो 7 जस्तो है। यो होरिजेन्टल, यो भर्टिकल, यो रो यो कलम। 5 into 3 plus 8 into 6। नेक्स्ट मा 5 into 5 plus 8 into -2, 5 into 9 plus 8 into 1। ल यस पछाडि अब कुनै मल्टिप्लाई गर्ने पार्टहरु बाँकी रहेको छ हेर त। 5 8 सम्म आइसकेपछि सबै कलमलाई मल्टिप्लाई भयो, सक्यो। त्यसपछि अब यसलाई सिम्प्लिफाई गर्न मात्रै बाँकी रह्यो। ल 3 plus 12 यो 5 minus 4, 9 plus 2, 9 plus 36, 15 minus 12, 15 minus 12, 27 plus 18 plus 6. 18 plus 6. 27 plus 6. त्यसपछि 15 plus 15 plus 36, 48. कहाँ हुन्छ 48। 48. 25 minus 16. 5 9 चाहिँ कति हुन्छ 45. 45 plus 8. टेबलै सोध्नु पर्ने भयो क्या, क्याल्कुलेटर छ भन्दैमा त्यसरी बिर्सेर हुन्छ। ल अब यसको फाइनल भ्यालु कति हुन्छ भन्नु, ल टोटल गरेर क्याल्कुलेटर युज गरे पनि हुन्छ। 15. ल 15 अनि 1 11 11. अनि 45 3 सर त्यहाँ 45 plus 8 होला नि, 63 लास्टकोमा के 45 plus 8, 45 plus 45 ठिक छ। यो कति भयो 63 33 33, यो 63 63 9 9 9 53 53 यो चाहिँ 3/3 अर्डरको म्याट्रिक्स। त्यसपछि एबी मात्रै फाइन्ड गर्ने त होइन, हामीले के गर्नुपर्ने छ, ट्रान्सपोज गर्नुपर्ने छ। एबी को पावर टी भनेको
15, 1, 11, 45, 3, 33, 63, 9, 53 को ट्रान्सपोज गर्ने। यो ट्रान्सपोज भने के कसरी आउँछ ट्रान्सपोज? अब त्यो रोल रोलाई कलममा कलमलाई रोमा जाने। सबै रोलाई कलम बनाइदियो भने कलम रोमा अटोमेटिकली जान्छ। भनेको कसरी लेख्नु पर्यो? यो 15, 1, 11 थियो भने अब यता 1, 1 11 11 त्यसपछि 45, 3, 33, 63, 9, 53। ल यो चाहिँ एबी ट्रान्सपोज भयो। ठीक छ? आरएचएस मा के भनेछ? बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज गर भनेछ अर्को साइडमा। त्यो दुईटा इक्वल छ कि छैन भनेर सोधेको हो यसले है। अब एलएचएस र आरएचएस इक्वल हुन्छ कि हुँदैन हामीले टेस्ट गर्ने हो लास्टमा। ल बी ट्रान्सपोज गरिहाल त पहिला फर्स्टमा ट्रान्सपोज गरिहाल्ने यसलाई। 3 5 9 3 5 9 अघि रोमा थियो कलममा बनाइदिने। 6 - 2 1 रोमा थियो कलममा गयो। अघि यो 2/3 थियो अब 3/2 भयो। ट्रान्सपोज भएन? इन्टु ए ट्रान्सपोज। अब यो 1 2 रोमा छ कलममा बनाइदिने। यो अहिले 3/2 मा छ अब 2/3 बनाइदिने है। भनेको सर हजुर ल अब मल्टिप्लाई गर्ने। मल्टिप्लिकेसन कम्प्याटिबल छ कि छैन यो चेक गरौँ। छैन सर। 3 into 3 बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज हो। कम्प्याटिबल छ कि छैन हेर है। बी ट्रान्सपोज को अर्डर कति छ? 3/2। ए ट्रान्सपोज को अर्डर कति छ? 2/3 छ कि छैन? कम्प्याटिबल छ कम्प्याटिबल छ। अब बी ट्रान्सपोज ए ट्रान्सपोज को अर्डर कति आउँछ? अब 3/3 आउँछ। कम्प्याटिबल छ नि हैन? छ। मल्टिप्लाई गरौँ। अब एक्चुअल मल्टिप्लिकेसन कसरी गर्ने? फर्स्ट मैट्रिक्स रो इन्टु सेकेन्ड मैट्रिक्स कलम 3 6 इन्टु 1 2 गर्ने। 3 इन्टु 1 प्लस 6 इन्टु 2 हो। फेरि रो इन्टु सेकेन्ड कलम गर्ने। 3 इन्टु 3 प्लस 6 इन्टु 6 3 6 इन्टु 5 8 गर्ने। 3 इन्टु 5 प्लस 6 इन्टु 8। नेक्स्ट अब मैले फेरि यो स्टेपलाई डिस्क्राइब गर्नु नपर्ला है। म डाइरेक्ट लेख्दिए हुन्न? हुन्छ सर। 5 इन्टु 1 प्लस -2 इन्टु 2 5 इन्टु 3 प्लस -2 इन्टु 6 5 इन्टु 5 प्लस -2 इन्टु 8 9 इन्टु 1 प्लस 1 इन्टु 2 9 इन्टु 3 प्लस 1 इन्टु 6 9 इन्टु 5 प्लस 1 इन्टु 8। ल यसको फाइनल आन्सर भन मलाई अब। ल 3 इन्टु 1 प्लस 6 इन्टु 2 6 टु द 12 प्लस 3 कति हुन्छ? 15 डाइरेक्ट लेख्दै हुँदैन यसरी? हुन्छ। हुन्छ। ल अब भन त अरु बाँकी। क्याल्कुलेटर छ नि? 36 प्लस 9 भनेको 45 हैन? 15 प्लस 48 15 प्लस 48 कहाँ गरिया छ? यतापट्टि गरिया छ होला। 15 प्लस 48 भनेको कति? 63। यो 5 - 4 1 अनि 15 - 12 3 25 - 16
9. 9. अब यही आउँछ म्याट्रिक्स. अब अरूको अन्त किन हेर्नु पर्यो 11, 33, 53. हैन? Therefore LHS equal to RHS. प्रुभ होइन है फेरि. प्रुभ गर्ने भनेको छैन. त्यो हुन्छ कि हुँदैन टेस्ट गर भनेको छ. That is AB transpose equal to B transpose into A transpose हुने रहेछ भनेर लास्टमा लेखिदिने हो. ल ठिक छ. Yes, sir. ल अब ठिक छ यो हिसाब